वर्षौंदेखि पश्चिम अफ्रिकाको जंगलबाट एउटा अजीबको समाचार आइरहेको थियो। चिम्पान्जीले ओखर वा कडा बोक्रा भएको फल फोर्न औजारको प्रयोग गर्छन् भन्ने। साँच्चै उनीहरूले त्यसो गर्दा रहेछन्। मानिसहरू भएका बेलामा चिम्पान्जीहरू बिरलै मात्र जमिनमा आउँछन्। ओखर वा कटुस फोर्न चिम्पान्जीले ढुङ्गाको प्रयोग गरेको कुरा अहिलेसम्म थोरै मानिसहरूले मात्र देखेका थिए। गिनी, पश्चिम अफ्रिका। 30 वर्ष अघि यहाँको अधिकांश भाग जंगल थियो। खेती गर्नका लागि जंगलमा आगो लगाइयो र मानिसहरूले यो अनौठो भूदृश्य तयार गरे। यो हाम्रै पुस्ताका मानिसहरूले गरेको विनाश हो। चिम्पान्जीको अन्तिम वासस्थान भएको जंगलमा पुग्न गिनीको राजधानी कोनाक्रीबाट 1000 किलोमिटर यात्रा गर्नुपर्छ। क्योटो विश्वविद्यालयको प्राइमेटोलोजी संस्थाका युकिमारु सुगियामाले विगत 15 वर्षदेखि गिनीका चिम्पान्जीको अध्ययन गरिरहेका छन्। उनी अहिले त्यतै जाँदैछन्। सालिन्दा यस्ता दृश्य देख्नु, आवाज सुन्नु, असुविधा भोग्नु र अनेक खुल्दुलीहरू मनमा लिनु सुगियामाको अध्ययन र अनुभवको अंश हो। तापक्रम 40 डिग्री सेल्सियस पुग्न लागेपछि गर्मीले पिरोल्छ। जनवरीको अन्त्यतिरको बेला यो सुक्खा मौसम हो। सडकमा गाडी गुड्न सक्छ। नदीहरू पनि तर्न सकिन्छन्। हाम्रो यात्राभरि एउटा कुरा अचम्म लागेको छ। अत्यन्त धेरै वन फाँडिएका ठाउँमा मानव बस्ती ज्यादै कम छ। यहाँ चाहिँ वन फडानी रोक्न नदीले आंशिक सहयोग गरेको देखिन्छ। यसको पारिपट्टि हामी रेन फरेस्टमा पुग्छौं। अब चिम्पान्जीको बचेखुचेको वासस्थान त्यति टाढा छैन। यहाँ भर्खरै आबाद गरिएका ठाउँमा बस्ती बसाइएको छ, तर ओरपरको डाँडामा भने अझै बन्छ। 3 दिनको यात्रापछि हामी हाम्रो गन्तव्य वा आधार शिविर बसुगाउँमा पुग्यौं। सुगियामा 2 वर्ष अघि यहाँ आएका थिए। सुन्दर दृश्य, आवाज, रङ केही पनि कुरा फेरिएका छैनन्। आज हाट लाग्ने दिन रहेछ। हाटको दिन 1500 जना मानिस भएको यो बजारमा ओरपरका गाउँबाट बजार भर्न आउने मानिसको भिड लाग्छ। गाउँले जीवन यसरी नै चलेको छ। यहाँका सबै कुरा पहिलेका जस्तै छन्, तर कहिलेकाहीँ घुम्न आउने मानिसले भने यहाँ धेरै कुरा फेरिएको स्पष्ट रूपमा देख्छन्। वरिपरिको जंगल फाँडिँदै गएको छ। बसुगाउँभन्दा 700 मिटर माथि बानको जंगलले ढाकेको पहाड चिम्पान्जीहरूको वासस्थान हो। 30 मिटर अग्ला पूर्ण विकसित रुखहरू देख्दा यो बानको जंगल 1 शताब्दी भन्दा पुरानो भएको अनुमान गर्न सकिन्छ। यो ठाउँ चिम्पान्जीको उपयुक्त वासस्थान हो। सुगियामा र उनका 2 जना सहयोगीले चिम्पान्जी बस्ने जंगलमा उनीहरूको खोजी गर्दै 40 दिन बिताउनेछन्। चिम्पान्जी बस्ने ठाउँ पत्ता लगाउन गाह्रो छ, किनभने उनीहरू लज्जालु हुन्छन्। जमिनमा बस्ने मानिसले थाहा नपाउने गरी रुखै रुख दिनको 5 किलोमिटरसम्म घुम्न सक्छन्। 2 घण्टा हिँडेपछि पाइला पछ्याउँदै जाँदा सुगियामाले चिम्पान्जीले खाएर छाडेको आलो अफ्रिकन अदुवाको डाँठ फेला पारे।
यो सुक्खा मौसममा चिम्पान्जीको मनपर्ने खानेकुरा हो। गुदी खाएर बोक्रा फालिएको छ। यो चिम्पान्जी यतैतिर छ भन्ने प्रमाण हो। अफ्रिकन अदुवा, यसको गन्ध कडा छ। बोक्रा सुकेको छ। 2 घण्टा अघि खाएको हुनुपर्छ। विशेष खालको आवाज सुनेर सुगी आमाले उनीहरू धेरै टाढा नपुगेको थाहा पाए। आमा र बच्चा 1 वर्ष पनि पुगेको छैन। आमा 28 वर्षकी। मान्छेको उमेरका आधारमा भन्दा करिब 40 वर्षकी। मानिस आएको देखेर उनीहरू अचम्मित भए, तर डराएका भने छैनन्। केही बेरपछि एउटा रुखमा लुक्यो। हामीलाई तर्साएर भगाउन आमा चिम्पान्जीले रुखका हाँगा हल्लाई। यो चान्चुने चेतावनी होइन। जवान चिम्पान्जीहरूको पाखुरा मान्छेका भन्दा बलिया हुन्छन्। अन्त्यमा भाग्नु उपयुक्त ठानेर आमा र बच्चा रुख चढे। क्यानरियमको रुखमा चढेर सुरक्षित भएपछि आमा र बच्चा रुखको टुप्पोतिर लागे। यहाँ उनीहरू सुरक्षित हुन्छन् र खानेकुरा पनि खान पाउँछन्। यो फल पिरो र गुलियो छ, पाकेको छ। सुगी आमाका अनुसार यो आमाले अरूलाई खानेकुरा खान बोलाइरहेकी छे। अनिकाल पर्दा बाहेक अरू बेला चिम्पान्जीहरू खानेकुरा बाँडेर खान्छन्। अर्की आमा क्यानारियमको रुख चढी। उनीहरूको रुख चढ्ने तरिका एकै किसिमको हुन्छ। बाटोमा कहिले आमा अगाडि हुन्छ, कहिले बच्चा अगाडि हुन्छ। सानो बच्चाले रुख चढ्ने तरिका चाँडै सिक्छ र आफ्नै सुरमा हिँड्छ। झुण्डको छेउमा पुग्ने बेलामा बच्चा पछि बस्छ, आमा अगाडि लाग्छे। यिनीहरूमा सामाजिक मर्यादाक्रम आफै निर्धारण हुन्छ। 20 मिनटपछि झुण्डको नेता यहाँ आइपुग्दा मर्यादाक्रम फेरि देखियो। यो 35 वर्षको तुबा हो। मान्छेका उमेरका आधारमा भन्दा झण्डै 50 वर्षको। तुवा आज खुसी देखिँदैन। उसलाई सारा संसारसँग रिस उठे जस्तो छ। उसले पोथी चिम्पान्जीलाई बोलाउन रुखको हाँगामा खुट्टाले हान्यो। पोथी नआएपछि रुख हल्लायो। त्यति गर्दा पनि नआएपछि ऊ लखेट्न गयो। यति बेला ऊ अत्यन्तै चिडिएको छ। रिसले उसका पाखुराका रौँ जिरिङ्ग भएका छन्। नेता भएर पनि आफूले भनेको कुरा, अरूले नमानेको कुरा तुवालाई मन परेको छैन। उसले नजिकैको पोथीमाथि रिस पोख्यो। उसले यस पोथीलाई नियतवश झम्टेको हुनुपर्छ। यो पोथी आफ्नो बच्चालाई नछाडिकिन दौडन सक्दैन। तुवाले आक्रमण गर्नु अघि उसले बच्चालाई बोलाएर त्यसलाई आफ्नो शरीर र रुखका बीचमा राखेर सुरक्षा दिए। तुवाले बारम्बार लात्तीले हानेर आफ्नो रिस पोख्यो। यो पोथीलाई कुटेर उसले आफ्नो झुण्डका 8वटा हुर्केका पोथी र 11वटा बच्चालाई तर्साउन खोजेको हुनुपर्छ। सुगी आमाले यस्तो दृश्य पहिले पनि देखेका थिए। सुगी आमाको अनुभवले गर्दा हामीलाई चिम्पान्जी रुख चढेको दृश्य खिच्न सजिलो भयो। चिम्पान्जीले प्राय सबै चिजहरू खान्छन्। मोरस उनीहरूको मनपर्ने फल हो। अहिले उनीहरूले त्यो फल खान पाएका छन्।
मोरस सकिएपछि पोषणयुक्त दुधिला पात खान पाउँछन्। सुगी आमाले यो पोथीलाई चिनेका छन्। ऊ करिब 30 वर्ष पुगेकी छ। उसको बच्चा भर्खरै 1 वर्षको भएको छ। अरू 2 वा 3 वर्षसम्म स्याहार सुसार गरेपछि मात्रै यो बच्चाले आमाको दुध खान छोड्छ। शान्त समयमा उनीहरू आफ्ना बच्चालाई सिकाउँछन्। छ वर्षको एनरो लोखर्केको पासोमा फसेपछि उसको खुट्टामा यो तार सदाका लागि झुन्डिन पुग्यो। तीन वर्षको यो बच्चा खेल्नका लागि अरू साथी भए ठाउँ जान चाहन्छ। तर उनीहरूले मन नपराएपछि अर्को साथीको खोजीमा हिँड्यो। एकछिन अघिको नेताको रिसलाई बिर्सने हो भने चिम्पान्जीलाई सबैभन्दा मायालु र स्नेही बाँदर मान्न सकिन्छ। यी 2 बच्चाहरू 1 घण्टाभन्दा बढी समयदेखि खेलिरहेका छन्। पहाडमा अचानक लागेको आगोले सबै चिम्पान्जीलाई झस्काइदियो। डढेलो जंगलको दायाँ किनारसँग जोडिएको समथर घाँसे मैदानभर फैलियो। अनौठो किसिमको प्रतिक्रिया। पछाडि रहेको चिम्पान्जी अगाडि जान्छ र आफ्नो हात साथीको मुखमा राख्छ, साथीको र आफ्नो डर कम गर्न। आगोले नजिकैको जंगललाई लपेट्यो, साथै नजिकैको गाउँलाई पनि तर्सायो। मानिसहरू आगो निभाउन जुटे। पाँच घण्टापछिसम्म पनि उनीहरू आगोसँग जुधिरहेका छन्। आगोले एकै दिनमा धेरै जंगल र घाँसे मैदान जलाएर नष्ट पार्न सक्छ। आबाद नगरिएको जमिनमा डढेलो लगाउने चलनले गर्दा यो आगो फैलिएको हो। आगो फैलिएर जंगललाई घाँसे मैदानमा बदलिदियो। आँधीबेहरी सहितको पानीले बाँकी बचेको आगो छिट्टै निभायो। पानीबाट बस्न चिम्पान्जी पनि छहारीको खोजीमा दौडे। चिम्पान्जीलाई भिज्न मन लाग्दैन। यस्तो आँधी चलेका बेला चिम्पान्जीहरू रुखको टुप्पाबाट तल झर्छन्, भेटेसम्मको बाक्लो हाँगाबिगा भएको ओत लाग्ने ठाउँतिर। आउँदा दिनमा अझै धेरै पानी पर्नेछ। जनवरीको सुक्खा मौसमपछि फेब्रुअरीमा पानी पर्छ। मार्च महिनामा ठूलो मात्रामा वर्षात हुन्छ। डढेलो पछिको पानीले आनन्द दिएको छ। चिम्पान्जीहरूको ओछ्यान लगाएर सुत्ने बेला भएको छ। उनीहरू अहिले ओछ्यान लगाइरहेका छन्। रुखको टुप्पामा झोलुङ्गो बुन्नका लागि चिम्पान्जीहरूले रुखका हाँगा बिगाहरूको प्रयोग गर्छन्। हामी चिम्पान्जीहरूले कडा बोक्रा भएको फल फोर्नका लागि हतियार प्रयोग गरेको रेकर्ड गर्न यहाँ आएका हौं। तर झोलुङ्गो बनाउने उनीहरूको तरिका पनि फल फोर्न ढुङ्गा प्रयोग गरे जत्तिकै आकर्षक देखिन्छ। यसका लागि पनि त उत्तिकै सिप चाहिन्छ। यो चिम्पान्जीले 5-6 मिनेटमै 10 वटा हाँगा भाँचेर लचकदार ओछ्यान बनायो। यसले मोटा मानिसलाई पनि थाम्न सक्छ।
आफै ओछ्यान लगाउन सक्ने उमेर नपुगेका साना चिम्पान्जीहरू आफ्ना आमासँग सुत्छन्। ठूला भएपछि आमाको ओछ्यान नजिकै आफ्नो ओछ्यान आफै लगाउँछन्। परिवारका सदस्यहरूले एक अर्काको नजिकै ओछ्यान लगाउँछन्। उनीहरूले राति कराएको अनौठो लाग्छ, तर यो रातिको अँध्यारोमा को कहाँ छ भनेर थाहा पाउने तरिका हो, डर भगाउने तरिका पनि होला। हरेक दिन बिहान 5 बजे दिनभरिको कार्यक्रमको उद्घोषणबाट गाउँले जीवन सुरु हुन्छ। हाम्रो यात्राको आफ्नै कार्यक्रम छ। उनीहरूको बानी व्यवहारलाई नियाल्दा हामीले चिम्पान्जीहरू सडक पार गर्छन् भन्ने कुरा थाहा पायौं। उनीहरू बडो होसियारीपूर्वक सडक पार गर्छन्। यो 9 वर्षको भाले चिम्पान्जी 20 बाटोमा पुगेको छ। बाफ रे बाफ, मान्छे पो छन् त। उसले मान्छेका बारेमा सोच्दै सडक किनारमा पर्खदै गर्दा उसकी आमा आई। त्यसपछि सुरक्षित ठानी ऊ आमाको पछि लाग्यो। दुवैले सडक पार गरे। उनीहरूले अरूलाई बाटो देखाइदिए जस्तो भयो। त्यसपछि अचानक आधा दर्जन चिम्पान्जीले बाटो काटे। एउटाले भने मान्छेको निगरानी गर्यो। यो लाइबेरिया जाने मुख्य सडक हो। यो सानो चिम्पान्जीले उसलाई बाटो देखाइदिन कोही आउला कि भनेर पर्खने विचार गर्यो। केही समयपछि चिम्पान्जीले एउटा सालक भेटे। कमिला खाने यस जनावरको बाहिरी भाग यति साह्रो हुन्छ कि सालक गुडुलो परेपछि सिंहले पनि यसलाई त्यत्तिकै छाडिदिन्छ। तर चिम्पान्जीहरूले यसलाई त्यसै छाडेनन्। उनीहरूका हातले गुडुलो परेको सालकलाई सोझ्याउन र मुनिपट्टि रहेको उसको पेटको नरम भाग फुटाउन सक्छ। करिब 30 वर्ष अगाडिसम्म चिम्पान्जीहरूलाई शाकाहारी जन्तु मानिन्थ्यो। तर तान्जानियामा चिम्पान्जीहरूको एउटा समूहले 2वटा जङ्गली बँदेललाई ढुङ्गाले हानेर आमालाई भगाएर उसको बच्चा मारेको देखिएको थियो। उनीहरूले सालकलाई मारे। खुट्टा तारले बेरिएको 6 वर्षको एनरो सालकको पुच्छर खाइरहेको छ। मार्च 1 तारिख, अब चाँडै भीषण पानी पर्नेछ। हामी यहाँ चिम्पान्जीहरूले फल फोड्न हतियार या साधन प्रयोग गरेको रेकर्ड गर्न आएका थियौं, तर अहिलेसम्म त्यस्तो भेटिएको छैन। अन्त्यमा उनीहरू एउटा रुखमुनि भेला भए। उनीहरू बसेका छन्। यो अनौठो कुरा हो। पासोमा परिने र शत्रुले सजिलै थाहा पाउने डरले गर्दा चिम्पान्जीहरू आक्कल झुकल मात्र भुइँमा बस्छन्। तर कडा बोक्रा भएका फल फोर्नका लागि भने उनीहरूलाई भुइँमा नाइ सुखै छैन। 28 वर्षको पोथी चिम्पान्जीले फल फुटाउनका लागि उपयुक्त ढुङ्गा खोजेर आफ्नो कामको सुरुवात गर्यो। आकाश गड्याङगुडुङ गरेको, पानी पर्ने सम्भावना भएको र 20 मिटर पर क्यामेरा लुकाएर राखेकाले यी जनावरहरू सतर्क भएका छन्। अनुभवहीन साना बच्चा चिम्पान्जीले मानिसले जस्तै आफूभन्दा ठूलाले गरेको हेरेर र उनीहरूको नक्कल गरेर सिक्दछन्। तर केही कुराहरू चाहिँ सिक्नुभन्दा नसिक्नु नै राम्रो। यो चिम्पान्जीले सधैँ दाहिने हातले फल र देब्रे हातले ढुङ्गा समाउँछ।
ऊ दाहिने हात चलाउने हो कि देब्रे हात चलाउने भन्ने कुरा जान्न हामीलाई खुल्दुली छ। उसको चाल मान्छेको जस्तै छ। यो बालकको पहिलो पाठ। उसलाई फल खान आमाले सहयोग गर्छे भन्नेमा शङ्का छैन। केही चिम्पान्जीहरू यति कुशल छन् कि उनीहरू सुतिकन फल फोर्न सक्छन्। एकछिन सुत्यो, फल खायो। यो समूह अहिले चिन्तामुक्त छ। हामी यहाँ 1 महिनादेखि घुमिरहेका छौं। कुनै दुर्घटना भएको छैन। चिम्पान्जीहरू क्यामेरासँग डराउन छाडेका छन्। यो बच्चाको फल फोर्ने काममा रुचि मर्यो, तर आमाको जाँगर अझै मरेको छैन। यो पोथी चिम्पान्जीले सुतेर बिया फोर्नुको कारण के हो भने उसले भाले खोजेकी छ। यस्ता बेलामा चिम्पान्जीहरूको बस्ने भाग सुन्निने हुनाले उनीहरूलाई बस्न गाह्रो हुन्छ। यसैबीच तुवा आइपुग्यो। यो उही तुवा हो जो यसअघि एकदमै रिसाएको थियो र पोथी चिम्पान्जीलाई रुखको टुप्पाबाट लखेटेको थियो। तुवा फल फोर्न यति सिपालु छ कि ऊ यो काम एकैचोटिमा गर्छ। बोक्रा फुटाएर गुदी सिङ्गै निकाल्छ। यो 14 वर्षीय पोथी अझै पनि फल फोर्न सिकिरहे झैं देखिन्छे। ऊ रिसाहा भाले तुवासँग रुखले छेलिएर ढुङ्गा बटुल्छे र तुवाको नकल गर्दै फल फोर्न थाल्छे। त्यसपछि उसको 3 वर्षे बच्चाले उसको नकल गर्छ। 4 वर्षसम्म फल किच्याएपछि र औँला कुच्याएपछि उनीहरू सिपालु हुन सक्छन्। तर यहाँ भने उनीहरूले फल फुटाउँदै छैनन्। 3 जना भएपछि उनीहरू फल फोर्न बिर्सिएर ढुङ्गा फोर्दैछन्। यो सिप सिक्न गरिएको लगानी उठ्ने फल पाइने ठाउँमा मात्र चिम्पान्जीले फल फोर्न ढुङ्गाको प्रयोग गर्छन्। पश्चिम अफ्रिकाका चिम्पान्जीहरू ढुङ्गा प्रयोग गर्छन्, अन्यत्रकाले गर्दैनन्। जीवन विकासका क्रममा प्राणीको व्यवहार परिवर्तन हुँदा शरीरको बनावट पनि फेरिन्छ। चिम्पान्जीले सधैँभरि यस्ता साधन प्रयोग गरेको भए उनीहरूका हातमा पनि परिवर्तन आउँथ्यो, तर उनीहरू सधैँभरि यस्ता साधन प्रयोग गर्दैनन्। त्यसैले उनीहरूका हातको बनावट हतियार चलाउन सक्ने गरी बदलिएको छैन। यो 3 वर्षको बच्चाले केही अघि ढुङ्गाका बीचमा फल राख्न बिर्सियो। यसका तुलनामा 4 वर्षको यो बच्चा धेरै सिपालु छ। उसले फल राख्न त सम्झियो, तर फल फोर्ने ढङ्ग पुगेको छैन। चिम्पान्जीहरू बुद्धिमान छन् र उनीहरूले उपकरण प्रयोग गर्न सक्ने सम्भावना छ, तर परिस्थितिले बाध्य नपारेसम्म उनीहरू हतियार वा उपकरण प्रयोग गर्दैनन्। हतियार प्रयोग गर्नु परेका बेलामा उनीहरू जस्तो पायो त्यस्तै ढुङ्गो समाउँदैनन्। फल फोर्न सजिलो हुने खालको केही खाल्डो परेको ढुङ्गा छान्छन्। सन् 1979 मा एकजना वैज्ञानिकले चिम्पान्जीले धमिराको गोलो पत्ता लगाउनु भन्दा पहिले नै धमिरा खानका लागि लौरो छानेको कुरा देखेका थिए। चिम्पान्जीहरू आफूलाई के कुरा चाहिन्छ र के कुरा चाहिँदैन भन्ने कुराको अन्दाज गर्न सक्छन्। सन् 1985 मा चिम्पान्जीहरूको एउटा समूहले जनवरीमा खसेको फल तत्काल खाएनन्, 1 महिनापछि मात्र खाए। त्यति बेला पानीले भिजेर बोक्रा नरम भएका हुनाले फल फोर्न ढुङ्गा चाहिँदैन थियो। तर यो पोथी चिम्पान्जी फल फोर्न सधैँभरि ढुङ्गा प्रयोग गर्छे, किनभने 40 नाघिसकेकाले उसका दाँतले बिया टोक्न सक्दैन। अनुभवले के बताउँछ भने यसले पहिलो पटकमै फलको गुदी भेट्टाउँछे। तर यस्तो अवस्था कहिलेसम्म रहला? ऊ बस्ने जंगल मासिँदै गएको छ। यी जंगली चिम्पान्जी कहिलेसम्म हाम्रो जीव जगतको परिवारका सदस्यका रूपमा रहन सक्लान्?